अस्ति मैले आम सबै देखि कुनै ऋण लिन हामी जाँदै छैनौ, ऋण सम्बन्धी कुनै कुरा पनि चलेन, मैले यहाँ बोलेकै थिएँ, कुरा पनि चलेन, छलफल पनि भएन। हामीले यसपल्ट बिआरए अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गऱ्यौँ, हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल छुट्टै एग्रिमेन्टहरू गर्छौँ र त्यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने सम्बन्धमा। अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ, अब धेरै दोहोऱ्याउनु नपरोस् भन्ने मेरो आग्रह छ। ऋण होइन, ऋण सम्बन्धी कुरा पनि चलेको छैन, फेरि ऋणको कुरा कहाँबाट आउँछ? यो सधैँ ऋण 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 किन, यो रट किन, सारङ्गी किन बजाएको छ यसरी?